भगवद गीता को सांख्य योग नामक द्वितीय अध्याय को दोस्रो अध्याय को श्लोक नंबर 62 वहाँ श्लोकलाई एकपल्ट निकाल्नुस् गीतामा। ध्यायतो विषयान् पुंसः संगस्तेषुपजायते संगात् संजायते कामः कामात् क्रोधोऽभिजायते। त्यो दुईटा बिन्दी जुन देख्नुहुन्छ नि कामबाट अगाडि दुईटा बिन्दी छ, यसलाई संस्कृतमा विसर्ग भनिन्छ। विसर्गको उच्चारण एच जस्तो हुन्छ, आदि ह को उच्चारण हुन्छ। काम ध्यायतः विषयान् पुंसः संगः तेषु उपजायते संगात् संजायते कामः कामात् क्रोधः अभिजायते। अब हेर्नुस्, यो भन्दा पहिलेको श्लोकमा हजुरलाई यदि हिजो पढ्ने मौका मिल्यो भने हिजोको श्लोकमा अलिकति पनि मनमा ईर्ष्या द्वेष आदि राग भयो भने त्यो व्यक्तिले सुख पाउँदैन, त्यो व्यक्तिले आनन्द पाउँदैन। तर अत्यन्त निराहार भएर शरीरको कुनै पनि इन्द्रियहरूलाई अगाडि बढ्न नदिएर कन्ट्रोल गरेर एकदम महत्त्वपूर्ण ढङ्गले कन्ट्रोल गरेर बस्यो भने उसका इन्द्रियहरू आफ्ना भित्र समेटित छन्। जसरी कछुवाको हामीले उदाहरण दिउँ, कुर्मुङ्गानी व सर्वस। तर कृष्ण के भन्नुहुन्छ भने विषयलाई ग्रहण गर्न त दिएन, कछुवाले भित्र लुकाए झैं इन्द्रियार्थेषु इन्द्रियेभ्य त्यो इन्द्रियलाई कन्ट्रोल त गर्यो, तर भित्रको तुष मरेको हुँदैन। जस्तो कोही कोही बेला भोजन गर्दाखेरि भात त पाकेको छ, भातको चुर मरेको छैन भन्छ नि, भित्रको अलिकति चुर मरेको हुँदैन। बाहिरको सबै पाकेको हुन्छ, तर त्यो चुर नमरेपछि भात मिठो हुँदैन, तुष पनि भनिन्छ। त्यसरी नै संसारको भिन्न भिन्न प्रकारका विषय प्रतिको जुन राग हो त्यो राग गएको हुँदैन। तर स्थित प्रज्ञा जो व्यक्ति छ उसको जान्छ। किन जान्छ भन्दा परम दृष्ट्वा निवर्तते, यो शब्द छ। परम माने परमात्मालाई दृष्ट्वा देखेपछि त्यो भित्रको तुष पनि सबै मर्दछ। परम दृष्ट्वा परमात्मालाई देख्नु पर्दछ। यानी हिजो मैले धेरैवटा शब्दबाट आज म धेरै अल्मलिन यसमा, तर हिजोको कुरालाई फेरि एकपल्ट हजुरहरूलाई याद गराउन चाहन्छु म। मानिलिनुहोस् संसार प्रति अत्यधिक प्रेम छ, अतिशय प्रेम छ। त्यो अतिशय प्रेम अट्याचमेन्ट, एकदम अट्याचमेन्ट भएपछि के हुन्छ भने कोही कोही बेला जीवनमा यस्ता खालका आपत्तिहरू आइरहन्छन्। जोसँग अतिशय अट्याचमेन्ट छ या त उसले हामीलाई छोडेर जान्छ या हामीले उसलाई छोडेर जान्छौँ। अब हामीले छोडेर गयौँ त्यो त सकिगयो, तर यदि हामीलाई छोडेर त्यो अतिशय अट्याचमेन्ट अतिशय आसक्ति भएको कोही व्यक्ति हाम्रो बीचबाट गयो भने अतिशय दुःख हुन्छ, प्राणमा घात लाग्दछ, बहुत दुःख हुन्छ। तपाईँ जीवनमा धेरै कुरो जान्नु भएको छ। मान्छेहरूले भन्छन् नि कि जस्तो यो त प्रेमले आघात, धेरै जसो आघात लाग्ने भनेको केबाट हुन्छ भन्दा प्रेमबाट आघात लाग्दछ। असाधारण कुरो गर्न पर्दा, सांसारिक कुरो गर्नु पर्दा एउटा केटी र केटाको बीचमा किशोर अवस्था पूर्ण हुँदा हुँदैखेरि एउटा जुन आकर्षण पैदा हुन्छ, आकर्षणमा आसक्ति हुन्छ, आसक्ति हुँदाखेरि अब हुँदा हुँदै यदि स्वार्थ परवश आसक्ति गरेको छ भने, स्वार्थ पूरा भएन भने, दुईटामा एउटाले छोड्यो भने छोड्दाखेरि उसलाई अत्यन्त आघात लाग्दछ। तर यो केवल केटाकेटीको मात्र कुरो होइन, यो अरू परिवारमा पनि हुन सक्दछ। मैले हिजो उदाहरण दिएको थिएँ। जस्तो सानो नानीहरूलाई तपाईहरूले अत्यन्त आसक्तिपूर्वक पाल्नु भएको छ, ठुलो भएपछि तपाईको आसक्ति अनुसार ती नानीहरूले तपाईहरूलाई साथ दिएनन् भने भित्र आघात लाग्दछ। र मैले हिजो उदाहरण दिएको थिएँ, एउटा माली
एउटा माली जो मालीले अत्यन्त प्रेम पूर्वक बगैँचाको रेखदेख गर्दछ, त्यहाँबाट कसैले केही गर्यो भने उसँग झगडा गर्दछ, कुटपिट गर्दछ। तर मालिक आयो भने मालिकले कुनै पनि कुरो त्यहाँबाट लिएर जाँदाखेरि मालीलाई खुसी लाग्दछ, मैले गरेको काम सफल भयो भन्ने लाग्दछ। किनभने उनलाई आसक्ति भन्दा पनि त्यो कर्तव्य निष्ठामा छ, प्राण दिएर कर्तव्य पूरा गर्दछ। तर आसक्ति उसलाई छैन, यो त मेरो मालिकको, मेरो होइन। संसारको कुनै पनि व्यवहार, उदाहरणको लागि जस्तो म साधु छु, साधु मात्र होइन, यो पूर्व जन्मको कुनै संस्कारले भद्रावतीपुरी धामको म महन्त छु, आचार्य छु। त्यसरी नै अब काठमाडौँमा पनि आश्रम छ, अमेरिकामा पनि आश्रम छ। त अब यो सबै कुरो हुँदाखेरि यो मेरो हो मेरो हो मेरो हो मेरो हो भनेर यदि मैले अत्यन्त आसक्तिपूर्ण ढङ्गले गरेँ भने पाइला पाइलामा दुख पाइन्छ। त्यसकारणले प्राणनाथजीले भन्नुभयो, एक आग ज्यों छोटी बुझाई त्यों दूजी मोटी लगाई। हाम्रा एकजना सन्त हुनुहुन्छ, उहाँको सम्मानमा अलिकति कम्ती केही गर्यो भने तुम नहीं जानते हो हम कौन है, कृष्ण कन्हैया लाल की। मतलब के छ भन्दा आफ्नो पद प्रति यति धेरै राग छ, यति धेरै त्यसप्रति अट्याचमेन्ट छ। यदि त्यो पदको गरिमादेखि अलिकति तलमाथि कसैले गर्ने बित्तिकै भित्रबाट गोमन सर्प उठिहाल्छ, अहंकार कालो नाग उठिहाल्छ। नहीं जानते हो कौन है, बहुत छिटो हुन्छ। यसको मतलब के हो भन्ने भित्रबाट हाम्रोमा तुष गएको हुँदैन। यो एउटा यसरी नै गृहस्थको आफ्नै ढङ्गको एउटा संसार हुन्छ, साधुहरूको आफ्नै ढङ्गको संसार हुन्छ। त्यसकारणले चैतन्य महाप्रभुले आफ्ना परम प्रिय शिष्यहरूलाई वृन्दावन जाने आज्ञा दिनुभयो। उठेर हिँडे, फेरि बोलाउनु भयो, यहाँ आओ। मायापुरबाट, उहाँबाट कलकत्ता बङ्गालबाट पठाउँदाखेरि तिमीहरू गएर के गर्छौ भन्दा एउटा सानो आश्रम बनाउँछौ अनि बसेर भजन गर्छौ। नै, कुनै पनि आश्रम नबनाऊ। के गर्नु गुरुदेव? कुनै पनि रुख मुनि बसेर अनि भक्ति गर्नु। हुन्छ, गए, फेरि बोलाउनु भयो, यहाँ आओ। ध्यान राख्नु, एउटा रुख मुनि एक दिन मात्रै बस्नु, भोलिपल्ट त्यो रुखलाई छोडेर अर्को रुखको आश्रय लिनु। एक दिन एउटा रुखमा बसेर 2 दिन एउटा रुखमा कहिले पनि नबस्नु। छक्क परे उनीहरू, गुरुदेव यो मतलब के हो यो कुरो? चैतन्य महाप्रभु बंगालको महाप्रभु भन्नुहुन्छ, देख एउटा वृक्ष मुनि तिमी 1 दिन 2 दिन 4 दिन 5 दिन तिमी बस्छौ, त्यहाँ बसेर ध्यान गर्छौ, आफ्नो जीवन यापन गर्छौ। तर त्यही रुख मुनि भोलि कथमकाल अर्को आएर बसिदियो भने तिमी भन्छ, ए त यहाँबाट हट, यो त मेरो रुख हो, यहाँ म बस्दछु, यो मेरो रुख हो, यो मेरो ठाउँ हो। यति पनि मेरो रहने बित्तिकै कृष्ण तिमीबाट धेरै टाढा जान्छन्। कृष्ण यही चाहन्छन्, कृष्ण तिम्रो मेरोमा कृष्ण सिवाय केही पनि नबसोस्। तिम्रो जुन मम छ, तिम्रो जुन ममत्व छ, तिम्रो जुन मेरोपन छ, त्यो मेरोपनमा केवल कृष्ण सिवाय अरू केही पनि हुनु हुँदैन। अब हजुरहरू गृहस्थीहरू भन्नु होला, साधु मान्छे जे पायो त्यही भन्छ भन्नु होला, किनभने यो प्र्याक्टिकल जस्तो कुरो लाग्दैन। ती साना साना छोरा, साना साना छोरी, साना साना नाति नातिनाहरू कति प्रिय हुन्छन्, अतिशय प्रिय हुन्छन्। मलाई नै आश्रमका नानीहरूको प्रति बहुत माया लाग्छ। भने तपाईहरूको त आफ्नो सन्तान, आफ्नो ब्लड रिलेसन, आफ्नो शरीरबाट जन्माएको, त्यसलाई कसरी नभन्ने भन्दाखेरि त्यसको लागि मैले पटक पटक 1-2 उदाहरण दिएको छ। यो सबै कृष्णको परिवार हो। आज मेरो पासमा पत्नी छ, पति छ, पति छन् अथवा त नानीहरू छन्, जे छन्, यो सबै श्री कृष्णको उपहार हो। खूब प्रेमले सेवा गर्नुहोस्, तर यो परमात्माको प्रसाद हो भनेर, मेरो हो भन्ने होइन। अनि प्रसाद त झन् राम्रो हुन्छ। मेरोमा अतिशय आसक्ति हुन्छ, प्रसादमा अलौकिक प्रेम हुन्छ। अब के हुन्छ भन्दाखेरि जो व्यक्तिले परमात्मालाई, एउटा शब्द गयो यहाँनिर, मत्परः भन्ने शब्द गयो 61 श्लोकमा, मत्परः
त्यो जुन महान भक्त हो, त्यो स्थित प्रज्ञा हो, उसले के गरेको हुन्छ भन्दा उसले आफ्नो भित्र कृष्णको दर्शन गरेको हुन्छ। यानी ऊ कृष्ण परायण भएको हुन्छ, ऊ श्री कृष्णमा समाहित भएको हुन्छ। कृष्ण परायण अहिले हामी के छौं भन्दा जस्तो मानिलिनुहोस् म महन्त भए, महन्त परायण, महन्तको जुन ममत्व छ त्यो परायण भए। भद्रावतीपुरी धामको महाराज यानी भद्रावतीपुरी धामको महाराजपनको ममत्वमा म परायण भए। अथवा कसैलाई शरीरप्रति बहुत आसक्ति छ, दिनमा 10 पल्ट ऐना हेरी हेरिकन यता लगायो उता लगायो, यसो गर्यो उसो गर्यो बनठन, उसलाई के छ शरीर परायण छ। अनि हुँदा हुँदै कुनै दिन दुर्भाग्यवश एउटा सेतो दाग यता आइदियो भने अब मर्नुहुन्छ, त्यो ऐना फुटाएर फ्याँक्ने कि के गर्ने, किनभने यस्तो कहिले कल्पनै गरेको थिएन। एउटा सेतो दाग आइदियो, अब घिनलाग्दो हुन्छ, किनभने साह्रै अट्याचमेन्ट थियो शरीरप्रति। भगवानले नगरून् कुनै दिन यस्तो होस् कसैलाई, तर हुन्छ, भइरहेछ मान्छेहरूलाई। तो जो शरीर मात्रै बस शरीर शरीर खाना कति खाने कसरी खाने, शरीर जस्तो एकदम स्लिम रहन्छ, राम्रो एट्र्याक्टिभ हुन्छ त्यो खालको। कपडा कस्तो लगाउने, शरीर राम्रो देखिन्छ त्यो खालको। त्यसकारणले हिजो आज हुँदा हुँदै खास गरेर हाम्रो दिदी बहिनीहरूलाई बहुत सजिलो छ, किन कपडा बहुत थोरै लाग्छ दिदी बहिनीहरूका लागि। कपडा धेरै लाग्दैन, दाजुभाइहरू धेरै कपडा लगाउँछन्, दिदी बहिनीहरू थोरै कपडा लाउँछन्। थोरै 1-2 मिटर कपडाले पुरै शरीरको वस्त्र पुग्दछ, किनभने राम्रो देखिनु पर्दछ। राम्रो देखिनु पर्दाखेरि अङ्ग प्रदर्शन कति हुन्छ त्यो कुरो उनीहरूलाई थाहा हुँदैन, र त्यो अङ्ग प्रदर्शन भएपछि राम्रो भद्र भलाद्मी सात्विक व्यक्तिले हेर्दैन, विषयी व्यक्तिहरूले मात्रै शरीरलाई हेर्दछ। तसर्थ जहाँसम्म सम्भव हुन्छ वस्त्र राम्रो परिधान गर्ने। मलाई बहुत खुसी लाग्छ, म जब युरोप जान्छु, युरोप जाँदाखेरि कृष्ण भक्तहरू, ती गोरा कृष्ण भक्तहरू, काले कृष्ण भक्तहरूलाई हेर्दाखेरि उनीहरू हाम्रो जुन हिन्दू सनातन धर्मको वस्त्र लगाएर, चन्दन लगाएर, माला लगाएर जुन कृष्ण कृष्ण भनेर अलमस्त हुन्छन्, अलौकिक आनन्द। अब शरीर परायण भयो। कोही धन पैसा, यति पैसादेखि बाहेक अरू कुरो छैन, ऊ धन परायण भयो। कोही मान परायण हुन्छ, अलिकति मानमा कम भयो उसलाई न्यू खोज्न मन लागिहाल्छ। कृष्ण भन्नुहुन्छ मत परह, मेरो परायण भन। कृष्णलाई देखेर अथवा उनको दर्शन गरेर कृष्ण परायण भएकोलाई सांसारिक राग द्वेषले परेशान गर्न सक्दैन। तर यसको विपरीत व्यक्ति कस्तो हुन्छ त्यो श्लोक हो यो, सुन्नुहोस्। ध्यायतः विषयान, विषयान भनेको विषयहरूलाई, हिजो मैले यसको विषयमा भनेको छु। विषय भनेको के हो भन्दा 5 ज्ञानेन्द्रियको जे सामने अवलम्बन हुन्छ त्यो हो विषय। जस्तो कानको विषय के हो, मिठा, मतलब कुनै पनि प्रकारको आवाज, यो कानको विषय हो। आँखाको विषय के हो, रूप, रूप आँखाको विषय हो। कुनै पनि रूप, मानिलिनुहोस् कि यो पानीको बोतल छ, म अमेरिका गएको बेला यो डङ्किन डोनट्स भन्ने स्टोर छ, कफी स्टोर हो, क्याफे हो, त्यहाँ शिष्यहरू काम गर्छन्। जाँदाखेरि मैले ओह यो त मेरो कलरको रहेछ, राखिदिएको रहेछ मेरो लागि, लिएर आएँ मैले। अब यो के हो, यो यसो हेर्ने बित्तिकै दिस इज माई कलर, आँखा पुग्यो, यो आँखाको विषय भयो। यो रूप मतलब खालि मान्छेको मात्र रूपलाई रूप भन्ने होइन, यावन मात्र जे पनि वस्तु आँखाले टिप्दछ त्यो रूप भयो। त्यसरी नाकको विषय के हो, घ्राणको विषय गन्ध, सुगन्ध दुर्गन्ध जे पनि गन्ध छ। त्यसरी नै चमडीको विषय के हो, स्पर्श हो। यी सब जीव रसना, जसो यो जिब्रो सब्जी भुट्टो पकाएको छ तर नुन कम्ती हालेको छ भन्दा त्यो जीवको विषय भयो। यी विषयहरू जति पनि यस्ता धेरै कुरा छन् विषयहरूका। त्यसकारणले के हुन्छ भने विषयान ध्यायतः, जसले विषयको चिन्तन गर्दा गर्दै के हुन्छ, विषयहरूको एउटा विषय देख्यो, त्यो विषयपछि चिन्तन सुरु भयो, चिन्तन सुरु भएपछि अनि के हुन्छ,
पुंसः भनेको मनुष्य मात्रलाई सङ्गः तेषु उपजायते। तेषु माने त्यो विषय प्रति, सङ्ग माने आसक्ति, उपजायते उत्पन्न हुन्छ। कुनै पनि विषयलाई अहो यो कुरो बहुत राम्रो छ, मलाई चाहियो, मलाई चाहियो। मजाकको लागि एउटा कुरो हजुरहरूलाई भन्दछु, म प्राय कहीँ पनि जाँदाखेरि, चाहे अमेरिका होस्, अस्ट्रेलिया, क्यानाडा जाँदाखेरि, गुरुजी कहाँ जाने? जहाँ जहाँ लान्छौ, मल जाने, आज अलिकति सामान पनि किन्नु छ, मलमा जाउँ। म मलमा जान्छु, ठुल्ठुला विशाल, दुबईमा गएँ, कतारमा गएँ, धेरै ठुल्ठुला मलहरू। जति पनि मलहरूमा प्रवेश गर्दाखेरि मैले एउटा कुरो के देखेँ, आश्चर्यको कुरो। अब मलाई त प्राय केही कुरो किन्न पर्दैन, त्यसले गर्दा रमिता हेर्ने हो धेरैतिर। मैले त्यहाँ के देखेँ भन्नुहुन्छ भने, मलमा एन्ट्रेन्स गरेपछि प्रवेशमै सबैभन्दा पहिलो प्रवेशमा दिदीबहिनीहरूको सामग्रीहरू हुन्छ। कपडा भयो अथवा उपकरणका, उबटनका प्रत्येक सामग्री ठुलो मात्रामा दिदीबहिनीहरूको सामान हुन्छ। फेरि दिदीबहिनीहरूलाई यति सामान चाहिन्छ, मलाई लाग्दछ दुनियाँमा 70% सामान दिदीबहिनीहरूको लागि भन्छ। अनि त्यहाँबाट अलिक पर त्यहाँबाट जानुहोस्, त्यसको पछि केटाकेटी सानो नानीहरूको सामान आउँछ, किड्सहरूको, सानो नानीहरूको, 16 वर्षभन्दा मुनिका नानीहरूको। त्यसको पछि अनि जो एडल्ट्सहरू छन्, जो जवान मान्छेहरू छन्, बुढो मान्छेहरू छन्, उनीहरूको एउटा कर्नरमा, एउटा सानो कर्नरमा सामान हुन्छ। म छक्क पर्दछु, पुरुषको सामान साह्रै कम्ती, आइटमै धेरै छैन। कारण के हो? अनि यसो अनुभव गरेर हेर्दा यो परमात्माले दिएको के रहेछ यो इगरनेस भने, दिदीबहिनीहरूले कुनै पनि सामान देखे, एडभर्टाइजमा देखे अथवा त त्यो मलमा देखेपछि भले त्यो आफ्नो औकातले किन्न सकियोस् या नसकियोस्, तर मनमा प्रवेश गर्दछ, ओहो यो त मलाई चाहिन्छै चाहिन्छ। अब त्यो ओभर टाइम जब गरेर होस् कि अथवा त बुढोसँग कराएर होस् कि जे गरेर होस्, त्यो सामान त घरमा ल्याउनै पर्छ। अब के हुन्छ, कुनै पनि सामान घरमा लिएर आउनुहोस्, घरमा लिएर आएर तपाईले पहिलो खेप उपयोग गर्नुहोस्, बडो इन्जोय हुन्छ। दोस्रो खेप उपयोग गर्नुहोस्, 50% को इन्जोय हुन्छ। तेस्रो पल्ट युज गर्नुहोस्, 70% इन्जोय कम हुन्छ। अनि 10-12 खेप गरेपछि त त्यतातिर हेर्दा पनि हेर्नुहुन्न तपाईँ। तब अनुभव गर्नुहोस् जीवनको, प्रत्येक जीवनको चिज यस्तै छ। त्यसकारणले मान्छेलाई के हुन्छ भने, आफूमा भएको चिज राम्रो लाग्दैन, अर्कोतिर भएको चिज राम्रो लाग्छ। कुनै पनि चिज, जस्तो तपाईँले कपडा लाउनु भएको छ, त्योभन्दा अलिक कम दर्जाको कपडा अर्काको लगाएको छ भने यो पो राम्रो रहेछ भन्ने मनमा हुन्छ। मतलब कुनै पनि विषयलाई, 5 ज्ञानेन्द्रियका कुनै पनि विषयलाई हामीले देख्यौं, देखेपछि अब त्यसको प्रति सङ्ग माने आसक्ति पैदा भयो, यानी त्यसलाई पाउने कामना पैदा भयो। कामना पैदा भएपछि के भयो भने, अब त्यो कामनाबाट सङ्गात कामः सञ्जायते, सङ्ग, अब त्यसप्रति आसक्ति पैदा भएपछि आसक्तिबाट अब अर्को एउटा अवगुण के प्रकट भयो भने कामः, काम भनेको त्यसको प्रति कामना, त्यो पाउने इच्छा प्रकट भयो। अनि काम, त्यो पाउने इच्छा प्रकट भयो, पाउने इच्छा प्रकट भएपछि त्यसबाट अब अर्को अवगुण के खनिन्छ भने कामात् क्रोध अभिजायते। अब पाउने इच्छा त सबै कुरो त पाइँदैन यो दुनियाँमा, जे चाहे त्यो थोड़ी पाइन्छ। नपाएपछि के हुन्छ भने त्यो वस्तुप्रति अतिशय आकर्षण भएको हुनाले अनि त्यो वस्तुलाई नपाएपछि क्रोध उत्पन्न हुन्छ, क्रोध प्रकट हुन्छ, बहुत क्रोध प्रकट हुन्छ। तपाईहरु देख्नुहुन्छ नि यो टेलिभिजनहरुमा, मिडियाहरुमा मान्छेहरुले यति घृणित कार्य गर्छन्, म धेरै कुरो बोल्दिन, यति धेरै घृणित कार्य गर्छन्, मान्छेहरुलाई मार्दिएको हुन्छ, सानो सानो नानीहरुलाई। यो दिल्लीको आसपास एरिया त यति घिनलाग्दो एरिया भइसक्यो कि मलाई भन्न पनि मेरो जिब्रो लाग्दैन। सानो सानो नानीहरु 7 वर्ष 10 वर्ष को नानीहरुसँग घृणित कर्म गरेर अनि उनीहरुलाई मारेर फ्याँकिदिन्छ।
तर दुर्भाग्य के हुन्छ भने तिनीहरू कोर्टमा जान्छन्। हिजो अस्ति भर्खर निर्भया केस काण्डको अभियुक्तहरू 7 वर्षसम्ममा बल्ल उनीहरूले फाँसी पाए, जबकि यो त एकदम फास्ट ट्र्याकमा 1 महिनामा सब काम सक्नुपर्ने हो। मलाई यो सन्दर्भमा मुस्लिम देश मलाई ठिक लाग्छ। मुस्लिम देशले चाल पायो, यो गलत गरेको छ, इमिडिएटली त्यसलाई के फाइनल गर्नुपर्छ, सकिया त्यसमा राख्ने कामै छैन। तर भारत, नेपाल जस्ता देशहरूमा फटाहरूले यति धेरै कानुनका पेचिदा चिजहरू निकालेर यति गडबड गर्दछन्, यति घिनलाग्दो काम गर्दछन् मान्छेहरू। किन भन्दाखेरि विषयमा आसक्त भएपछि काम नामको विकार पैदा हुन्छ। काम माने चाहत, चाहना, कामना। कामना पूर्ण हुँदाखेरि पनि पूर्ण नहुँदाखेरि पनि क्रोध उत्पन्न हुन्छ। अनि क्रोध बहुत खतरनाक चीज हो। यो क्रोध लोभ र काम भन्दा पनि क्रोध बहुत खतरनाक चीज हो। क्रोधलाई त आगो नै भनेको छ। अब दोस्रो श्लोकमा के छ, 63 श्लोकमा हेर्नुहोस्। क्रोधात् भवति सम्मोह, सम्मोहात् स्मृति विभ्रम, स्मृति भ्रंशात् बुद्धिनाशो, बुद्धिनाशात् प्रणश्यति। अब क्रोध उत्पन्न भयो। क्रोध उत्पन्न भए चाहिँ के हुन्छ भन्दा क्रोधात् सम्मोह भवति। एक शब्द ध्यान दिनु होला। क्रोधात् माने क्रोधबाट। जब क्रोध उत्पन्न हुन्छ, क्रोध उत्पन्न भएपछि अनि क्रोधबाट अर्को एउटा अवगुण तयार हुन्छ, सम्मोह। सम्मोहको अर्थ के हो? मोहमा सम उपसर्ग लाग्यो। उपसर्गहरू हुन्छन्, यसलाई डिग्री सायद भन्छ होला इङ्ग्लिसमा। प्र, परा, अपसम, अनु, अब, निस, निर्दोष, दूर, यस्ता संस्कृतमा उपसर्ग हुन्छन्। अब सम, मोह त मोह छँदैछ। मोह यति खतरनाक चिज हो कि मोहको विषयमा कुनै दिन व्याख्या गरौँला। तपाईँ हामी सबै मोहमा कहीँ न कहीँ मोहको दलदलमा यदा ते मोह कल्लम, हामीले पढेर आयौँ, मोहको हिलोमा भाँसिएको छ, ओके। तर मोहमा सम उपसर्ग लागेपछि यो मोहको ताकत अरू बढ्दछ। क्रोधबाट सम्मोह प्रकट हुन्छ। सम्मोहको अर्थ के हो भने सम्मोहको अर्थ जुन सम्मोह नाम गरेको अवगुण आउने बित्तिकै त्यो मान्छे एक प्रकारको लाटिए जस्तो हुन्छ। अब उसले कर्तव्य अकर्तव्यको केही पनि विचार पाउन सक्दैन, सम्मोहन हुन्छ। यो त्राटक विद्यामा अथवा योगको एउटा उपलक्षणमा सम्मोहन पनि हुन्छ। धेरै जसो अब मलाई यस्ता कुरामा चाहिँ नेपालका कुरा याद आउँछन् र भारतमा पनि हुन्छ होला हुन त। नेपालमा एउटा शब्द बोल्दछन्, यसले मोहिनी पो लगायो क्या हो भन्छन् नि एउटा शब्द। खास गरेर दिदी बहिनीहरूको काण्डमा यस्तो धेरै हुन्छ होला सायद। मोहिनी पो लगायो क्या, साह्रै लट्टिएको लट्टिएछ भन्छन् नि। त्यसकारणले नेपालमा यो धामी झाँक्री ती कामने दिदी बहिनीहरूको धेरै व्यापार बिजनेस चल्ने कारण क्या नेपालमा धेरैभन्दा धेरै व्यक्तिहरू मानसिक भ्रमित हुन्छन्। सत्संग राम्रो हुँदैन, कुनै सद्गुरुको शरणमा बस्दैनन्, जप गर्दैन, खालि पूजा पाठ मात्रै गर्यो। यता अब कुन दिन हुन्छ उता गर्यो, अक्षता तिलसिल फ्याँक्यो र सक्यो। यसले त आध्यात्मिक जागरण हुँदैन। अनि आध्यात्मिक जागरणको लागि त अनुष्ठान गर्नुपर्छ, जप गर्नुपर्छ, कुनै महापुरुषको श्री चरणमा बसेर सत्संग गर्नुपर्छ। त्यो गर्यो भने प्राय यस्ता खालका सांसारिक कुराहरूले 90% असर गर्दैन। 90%। त्यो जुन शब्द बोल्छन् नि, मोहिनी पो लगायो कि, यसलाई सम्मोह भन्छ। सम्मोह भएपछि मान्छे एक खालको पागल जस्तो हुन्छ। उसलाई कर्तव्य अकर्तव्य केही पनि उसलाई थाहा छैन। ऊ गयो, अब सक्यो, साफ भयो। एकपल्ट धेरै वर्ष अगाडि, लगभग 600-700 वर्ष अगाडि स्वामी रामानन्दाचार्य उनको यात्रा निस्किरहेको थियो। भक्तहरू धेरै रामानन्द स्वामी की जय हो, गुरुदेव की जय हो भनेर इत्यादि यात्रा निकालिरहेको थिए। रामानन्द स्वामीको सवारी हात्तीमा थियो। हात्तीमा बसेर रामानन्द स्वामी सबलाई हेर्दै हुनुहुन्थ्यो। सामने देख्नुभयो एउटा केटो
एकदमै चिनेको केटा हो, नौजवान केटाको हातमा छत्री छ, छाता छ र साथमा अत्यन्त सुन्दरी कुनै एउटी स्त्री छ, नौजवान स्त्री। दुईजना जाँदैछन्। उसको बाउ त नगर सेठ हुन् र रामानन्द स्वामीको परम भक्त हुन्। यो मान्छे पनि कोही कोही बेला मेरो आश्रममा आयो थियो, यो त चेलो हो यो मान्छे। तर सवारी निस्किँदाखेरि हात पनि जोडेन। नभएदेखि हामी नेपालमा धेरै के भागवत कथा गर्दा सवारी निकाल्छौँ, निकाल्दाखेरि दोकान मान्छेहरू पनि उभिएर कसरी प्रणाम प्रणाम अभिवादन गर्छन्, केही पनि गरेन। छाता हातमा लिएको छ, टन्टलापुर घाम छ, दुईजना इत्रिँदै बोल्दै चल्दै मजाले। उनीहरूलाई केही दुनियाँको केही मतलबै छैन, कसको सवारी निस्क्यो के निस्क्यो केही थाहै छैन उनीहरूलाई। उनीहरू आफ्नो धुनमा दुईजना अलमस्त छ। रामानन्द स्वामी एउटा महान सन्त, उहाँले आफ्नो एउटा प्रिय चेलालाई बोलाउनु भयो। यो को भन्दा गुरुदेव हाम्रो नगर सेठको छोरा, पुरै नगर नुस्यो त खत्तम भयो, बर्बाद भयो, यो त बिग्रियो। त्यो स्त्री के उसले विवाह गरेको? ना कहाँ विवाह गरेको हुन्छ, त नगर वेश्या हो। यो नगर वेश्याले यो केटालाई युवकलाई फसायो। फसाएपछि सारा पैसा धुत्नको लागि अनि यो पागल भएको छ एकदम। बस कुरो भयो, यात्रा सकेपछि रामानन्द स्वामीको प्रभाव बहुत, भगवान जस्तो व्यक्ति। अनि फलाना सेठका छोरालाई बोलाओ यहाँ भनेर सेठ र सेठको छोरालाई बोलाएपछि अनि रामानन्द स्वामीले भन्नुभयो, बेटा तिमीले कहिल्यै भगवानको अगाडि गएर भगवानको हाम्रो मन्दिरमा जुन भगवानको श्री विग्रह मन्दिर छ, भगवान परात्पर अखिलेश्वर परमात्माको जुन मन्दिर छ, त्यो मन्दिरको दर्शन गरिरहेछौ? तिमीले भगवानका श्री विग्रहको स्वरूपको दर्शन गरिरहेछौ? त्यो मान्छे, किनभने ऊ मान्छे त धेरै पतित भइसकेको थियो, कारणले यस्तो महापुरुषको अगाडि उभिनै उसलाई गाह्रो भएको थियो अनि गुरुजीसँग बोल्नै गाह्रो भएको थियो। गुरुजीले सम्झाउनु पनि भयो, बेटा तिम्रो कुल खानदानमा नगर वेश्या वधुसँग जाने तिम्रो यो कुल खानदान होइन। यो तिमीले यसो गर्यो भने त कुल खानदान धर्म संस्कृति सबै भ्रष्ट हुन्छ। ऊ कहाँ मान्छ, ऊ त एकोरिसकेको छ, उसको मन मोहित भइसकेको छ। तर रामानन्द स्वामीको प्रभाव, उहाँले गुलाबको फूल हातमा लिएर अनि त्यो केटाको हातमा दिएर जाऊ गएर दर्शन गरेर आऊ। भित्र गर्भगृह भनेको जहाँ पूजा हुन्छ त्यहाँ कोही पनि जान पाउँदैन। तर त्यो बेटालाई धोती सोती लगाएर अनि 2-3 जना चेलाहरूलाई साथमा दिएर जाऊ गर्भगृहमा भगवानको दर्शन गर। हेर्नुहोस्, यो भएको घटना हो। यो केटो मान्छे जो शराबमा कबाबमा डुबेको छ, शराब शबाब कबाबमा डुबेको छ, हातमा फूल लिएर मन नलागिकन उसको मन त छ सर्वेश नगरवधुमा गएर दर्शन गरेर आउँछु भनेर गयो। अनि रामानन्द स्वामीको प्रभाव, त्यो एउटा हुनुपर्ने एक्सिडेन्टल एउटा प्रोग्राम, त्यो केटाले लगेर हातमा भएको फूल मन नलागिकन भगवानको चरणमा चढाइदियो। भगवानको चरणमा चढाएर जब भगवानको दर्शन गर्दै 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 परमात्माको श्री मुखारविन्दको दर्शन गर्यो, छक्क पर्यो। दर्शन गर्दा गर्दै उसका आँखाबाट अविरल आँसुका धारा बग्न थाले। अनि ती चेलाहरू स्वाट्टै निस्केर गुरुदेवका पासमा गए। गुरुदेवले सोध्नुभयो, के छ रामानन्द स्वामी? आँखाबाट झरझरी आँसु बगिरहेको छ, केही छिन उसलाई त्यही उभिन देऊ। घण्टौंसम्म भगवानको मूर्तिको अगाडि उभिएर, जो मूर्तिको स्वयं साक्षात जगद्गुरु रामानन्दाचार्यजी पूजा गर्नुहुन्थ्यो, त्यही मूर्तिको अगाडि उभिएर ऊ घण्टौंसम्म रोयो। अनि वापस आएर गुरुदेवको चरणमा दण्डवत प्रणाम गर्यो। गुरुदेवले शिरमा हात राखिदिनु भयो। अब त्यो अमोघ हात शिरमा पर्ने बित्तिकै तिनै उसको पिताजी उभिनु भएको थियो। पिताजीलाई उसले भन्दछ, म अब घर जान्न, म नियम अब जीवनभरिको लागि गुरुदेवको चरणको सेवा गर्नेछु। ऊ त्यहाँबाट घरै गएन। उसको बाबुलाई पनि बहुत खुसी भयो। हुन त हिजो आज मान्छेहरूलाई, गृहस्थहरूलाई साधु भएको छोरा छोरी साधु भयो भने मन पर्दैन। तर यो मान्छेलाई कमसे कम एउटा नगर वेश्याबाट फन्दाबाट छुटेर रामानन्द स्वामीको चिलो त भयो, बहुत ठुलो साधु भयो यो नवयुवक।
त्यो नवयुवकको जुन मनलाई मोहित गरिदिएको थियो, उसलाई आफ्नो कुलको, खानदानको, कर्तव्य अकर्तव्य, पैसा रुपियाँ, मेरो धर्म के हो, जाति के हो, केही थाहा नभएर मात्र त्यो नगर वेश्याको अगाडि पछाडि हिँडिरहन्थ्यो। उसका लागि उही मात्रै भगवान देवता जे भने पनि उही मात्रै थियो। यो अवस्था जुन थियो, यो अवस्थालाई श्री कृष्ण यो श्लोकमा सम्मोह भन्नुहुन्छ। सम्मोह उत्पन्न भएपछि के हुन्छ भन्दा अब अर्को अवगुण उत्पन्न हुन्छ। सम्मोहात् स्मृति विभ्रम। सम्मोह हुने बित्तिकै स्मृति, स्मृति भनेको सोच्ने शक्ति भ्रमित हुन्छ, भ्रष्ट हुन्छ, समाप्त हुन्छ। अब सोच्ने शक्ति गयो। मान्छे भन्छ नि यसको त सोच्ने शक्ति खत्म भयो भने। अब स्मृति जसको भ्रष्ट भयो, स्मृति भ्रंशाद बुद्धिनाश। स्मृति भ्रष्ट हुने बित्तिकै अब उसको बुद्धिको नाश भयो। अब उसले केही पनि राम्रो के हो नराम्रो के हो केही पनि सोच्न सक्दैन, बुद्धि नष्ट भयो। अनि जसको बुद्धि नाश भयो, कठोपनिषद पढ्नु होला। कठोपनिषदमा शरीरलाई रथ भनिएको छ, इन्द्रियहरूलाई घोडा भनिएको छ, मनलाई यसको घोडाको प्रगृह मन प्रगृहमेव छ, मनलाई यसको लगाम भनिएको छ। अनि त्यो लगाम बुद्धि रूपी सारथीको हातमा छ। अनि त्यो रथमा आत्मा रूपी रथी महारथी बसेको छ। सारथी यानी बुद्धिको हातमा त्यो डोरी छ। अब बुद्धि नै भ्रष्ट भयो भने त्यो डोरी कसरी पक्रेला उसले? अब डोरी खुकुलो छोडेपछि इन्द्रिय रूपी घोडाहरू कहाँ भाग्ने हुन्, खाल्टामा लगेर हाल्ने हुन् कि कहाँ पुर्याउने हुन्, कसरी थाहा हुन्छ? त्यसले गर्दाखेरि बुद्धिनाशात्, जसको बुद्धिको नाश भयो, प्रणश्यति शब्द हेर्नुहोस्, नश्यति माने नाश हुन्छ, तर प्र उपसर्ग लगाउनाले त्यो यसरी नाश हुन्छ कि जन्मों जन्मोंसम्म ऊ अब उठ्न पाउँदैन। ऊ यसरी मनुष्य जीवन पाएको थियो, मनुष्य जीवनको अर्थ सम्झेन र यी संसारका राग विषयहरूमा पढेर अनेक प्रकारका विषयले उसलाई भ्रष्ट बनाइदियो। बुद्धि नाश भयो। अब बुद्धि नाश भएपछि उसको प्रणश्यति, उसको जीवन नाश भयो। अब जीवन नाशको मतलब के हो भने मनुष्य जीवन अब उसले पाउँदैन। किनभने एकपल्ट यो त एउटा अपर्चुनिटी हो, यो त बाई चान्स मिलेको कुरो हो। तर अब मनुष्य भएर मनुष्य जस्तो काम नगरेपछि अर्कोपल्ट अब गाई भैँसी सुँगुर बिरालो इत्यादि भएर अनन्त अनन्त जन्मसन भट्किरहनु पर्छ। त्यसले गर्दा प्रणश्यति प्रकर्षेण नश्यति इति प्रणश्यति सम्पूर्ण। फेरि एकपल्ट सरसर्ती नजरले हेर्नुहोस्। विषय, हाम्रा 5 ज्ञानेन्द्रियहरूले विषयलाई हेर्दछन्। विषय के हो थाहा भयो हजुरहरूलाई? कुनै पनि विषय, कुनै पनि विषयलाई हामीले हेर्यो। आँखाले विषयलाई देख्यो, त्यतातिर आकर्षित भयो। विषयलाई देखेपछि विषय प्रति आसक्ति भयो। ओहो यो कुरो मैले पाउनुपर्छ। आसक्ति भएपछि अब कामना भयो, यो मैले त्यसप्रति कामना प्रकट भयो। कामनाबाट क्रोध उत्पन्न भयो, काम पूरा नभएपछि। अनि क्रोध भएपछि क्रोधबाट सम्मोह प्रकट भयो, सम्मोहबाट स्मृति नष्ट भयो। स्मृति नष्ट हुने बित्तिकै बुद्धिको नाश भयो। अनि जसको बुद्धिको नाश भयो नितान्त रूपमा प्रणश्यति प्रणश्यति प्रणश्यति, त्यसको नाश हुन्छै हुन्छ। आउनुहोस् अब 64वां श्लोकलाई पढौं। 64वां श्लोक। रागद्वेष वियुक्तैस्तु विषयानिन्द्रियैश्चरन् आत्मवश्यैर्विधेयात्मा प्रसादमधिगच्छति। अब हेर्नुहोस्, यसको विपरीत जुन 5वां प्रश्न थियो, ब्रजेत किम, चौथो प्रश्न, ऊ कसरी हिँड्दछ, कसरी बस्दछ यो। अनि त्यो बस्दाखेरि बस्नुको अर्थ मैले हिजो भनिसकेको छु, बस्नुको अर्थ थच्याक बस्नुलाई होइन, ऊ आत्माले अधिष्ठित हुनु। मैले बुद्धको दृष्टान्त दिएर भनिरहेको थिएँ। त्यो अङ्गुली मारले बुद्धलाई भन्यो उभ तिमी भन्दाखेरि बुद्धले भने म त कहिलेको उभिसकेको छु, त उभि अब। किन त अनेक प्रकारका रिस रागले
त जीवनमा दौडेको दौडै छस् त शान्त भएर उठ। बुद्ध भन्छन् म हिँडे पनि उभिएको छु, स्थित प्रज्ञा, म हिँडिरहेको छु, तर मेरा इन्द्रियहरू हिँडेका छैनन्। मेरा इन्द्रियहरूले त्यति मात्र विषयलाई ग्रहण गर्दछन् जतिलाई म अर्डर गर्दछु। तर जसको इन्द्रियहरू कन्ट्रोल छैनन्, इन्द्रियहरूले त्यो व्यक्तिलाई बाँधिदिन्छ। त्यसकारणले आशित भएको थियो। त्यस विषयमा यो एउटा ठुलो कुरो कि जो भगवत परायण छैन त्यसको नाश कसरी हुन्छ। अब ठिक त्यसको विपरीत चौथो प्रश्नको उत्तर ब्रजेत किम, त्यो हिँड्छ कसरी। हिँड्नुको अर्थ पैदल हिँड्नुको कुरो होइन, उसको मन, उसको बुद्धि, उसका इन्द्रियहरू कसरी हिँडडुल गर्दछन्। अब जस्तो हिँड्नुको अर्थ यहाँ एउटा उदाहरण सम्झिनुहोस्। तपाईँ बिहान पूजा गर्न बस्नु, पूजा गर्न बस्ने बित्तिकै मान्छे त पूजा गर्न बस्नुभयो नि, तर मन अर्कैतिर जान्छ। यसो फोनमा क्लिक्क बज्यो, के बज्यो, कसको आयो मेसेज, यो बडा विचित्र कुरो हुन्छ। त्यसले गर्दा मन बार बार, मन जुन दौडिरहेको छ, यसलाई दौडिनु भनेको शरीरको दौडाइलाई मात्रै होइन, बुद्धि भागिरहन्छ, इन्द्रियहरू दौडिरहेका हुन्छन्। त्यसले गर्दा यसलाई चाहिँ ब्रजेत किम। यसका लागि श्री कृष्ण भन्नुहुन्छ राग द्वेष वियुक्तैस्तु विषयानिन्द्रियैश्चरन् आत्मवश्चैर्विधेयात्मा प्रसादमधिगच्छति। बहुत मीठो श्लोक है। राग द्वेष वियुक्त ही तू विषयान इंद्रिय चरन आत्मवश्य ही विधेयात्मा प्रसादम अधिगच्छति। अब हेर्नुहोस्, राग द्वेष वियुक्त ही तू, तू भनेको परन्तु तर, राग द्वेष वियुक्त ही विषयान इंद्रिय चरन आत्मवश्य ही विधेय आत्मा। यो विधेय आत्माबाट अन्वय गरेर शब्द लिनुहोस्। विधेय आत्मा भनेको जसको अन्तःकरण। विधेय आत्मा शब्दको अर्थ के हो भन्दाखेरि जसका सम्पूर्ण अन्तःकरणहरू आफ्ना बसमा छन्। अन्तःकरण भनेको चारवटा, मन, चित्त, बुद्धि, अहंकार। यो चारवटालाई विधेय आत्मा अन्तःकरण भनिन्छ। या विधेय आत्मा, आत्मा शब्द यहाँ आत्मालाई नभनेर अन्तःकरणलाई आत्मा शब्दले प्रयोग गरेको छ। अथवा मन, जसको अन्तःकरण अथवा मन बसमा छ, विधेय भनेको बसमा छ। ओके, अनि आत्मवश्यै, विधेय आत्मा आत्मवश्यै, आफ्नो बसमा जसले गरेको छ अन्तःकरणलाई। मन आफ्नो ढङ्गले हिँड्न पाउँदैन, आत्माले अर्डर गरेपछि मात्रै मन हिँड्छ। बुद्धि जतातता छरपष्ट भ्रष्ट हुन पाउँदैन, चित्त जताततै चेतनलाई दौडाउन पाउँदैन। अहंकार मै हुँ भन्न चारैतिर, त्यो अहंकार पनि भक्तिमा काम लाग्दछ। त्यसकारणले यहाँ जसको अन्तःकरण आफ्नो बसमा भएको छ त्यो व्यक्ति कस्तो छ भन्दा पहिलो माथि हेर्नुहोस्, राग द्वेष वियुक्त ही तू। राग द्वेष वियुक्त ही, त्यो व्यक्ति कस्तो हुन्छ भन्दा राग र द्वेषले मुक्त हुन्छ। राग पनि छैन, द्वेष पनि छैन। राग धेरैपल्ट उदाहरण भइसकेको छ। राग भनेको कसै प्रतिको लगाव। एउटा व्यक्तिलाई देख्दाखेरि तपाईको भित्र एकदम आउनुहोस्। अर्को व्यक्तिलाई देख्दाखेरि अरे यो मान्छेलाई कसले बोलायो, यो मान्छेलाई कसले बोलायो, त्यस्तो हुन्छ। द्वेष, राग द्वेष वियुक्तै। राग र द्वेषले जो मुक्त हुन्छ, यो बडो छ कठिन कार्य। राग यानी जो आफूलाई मन पर्छ, द्वेष जो आफूलाई मन पर्दैन। यसमा हर व्यक्ति, त्यसकारणले प्राणनाथजीले वाणीमा भन्नुभयो कि हर व्यक्तिलाई मायाले आफ्नो अन्तमा लिएको छ। तपाईँ हामी सबैलाई
तपाईँ हामी सबैलाई कि मनमा यो ठिक छ, यो ठिक छैन, त्यस्तो हुन्छ। यो गीता पढ्दै जाँदाखेरि हामीलाई पनि बहुत ठुलो उदाहरण मिल्दछ कि हामी पनि कहीँ कहीँ राग द्वेषमा कहीँ कहीँ बाँधिरहेका हुन्छौँ। हामी पनि यो शिष्य ठिक छ, यो शिष्य ठिक छैन। अरे ठिक छ ठिक छैनको मतलब होइन। मैले त तपाईँहरूलाई अलिकति आश्चर्य लाग्छ। प्राय भक्तहरूले भन्छन्, गुरुजी फलाना गुरुजीको त फोन आइरहन्छ, फलाना महाराजजीको त फोन आइरहन्छ, फलाना पण्डितजीको फोन आइरहन्छ, तपाईँ फोनै गर्नुहुन्न भन्छ। म गर्नु त गर्छु, तर गर्दिनँ पनि। काम हुँदाखेरि गर्छु, नभए गर्दिनँ। तर मैले जीवनमा एउटा नियम बनाएको छु। नियम भनेको यो कटिबद्ध नियम होइन नि, एउटा खास नियम। मैले यसो विचार गरेँ, जसलाई भक्ति प्रति आकर्षण छैन, ध्यान दिएर सुन्नु होला, जसलाई भक्ति प्रति आकर्षण छैन, जसलाई ज्ञान प्रति आकर्षण छैन, जसलाई मेरो प्राण प्रियतम मेरो आत्माको आधार कृष्ण प्रति आकर्षण छैन, अथवा मैले यी मरिमरिकन कति घण्टा पढेर तपाईहरुलाई जुन यी कुराहरू म सुनाउँदैछु यसप्रति आकर्षण छैन, यी ज्ञान भक्ति वैराग्यका कुरा प्रति म त यसै कारणले न, यो मेरो पेशा त होइन, ताकि तपाईहरु पनि सबै कृष्ण भक्त बनिनुहोस्, तपाईहरुको राम्रो जीवन राम्रो होस् भन्नका लागि मेहनत गरेर, मरिमरि मेहनत गरेर, आराम गर्ने समयमा पनि मेहनत गरेर यो कुरो सुनाइन्छ। अनि नजदिक आएर पनि जो व्यक्तिलाई यी सब कुरा प्रति बिल्कुल रस छैन, बिल्कुल इन्ट्रेस्ट छैन, एक अर्को कुरो म अर्को एउटा काम गर्दछु, समाजको सेवा, यानी आश्रमहरू चलाउने काम गर्दछु। जो मान्छेले मैले गरेको समाज सेवा प्रति जो मान्छेलाई इन्ट्रेस्टै छैन, उसले कमाएको 2 पैसा त्यहाँ लगाउँदैन, अथवा कुनै दिन गएर आफू सेवा गर्दैन, अथवा त फोन गरेर के छ आश्रमको हालचाल भनेर कसैले सोध्दैन, मेरो समाज प्रतिको जुन कर्तव्य मैले एकत्रित गरेको छ त्यसमा पनि इन्ट्रेस्ट छैन, अनि यो ज्ञान भक्तिका कुराहरूमा पनि इन्ट्रेस्ट छैन। खाली त्यो एकछिन बोल्नका लागि के छ कसो छ हाय हाय गर्नका लागि किन जरुरत छ? समय त बहुत मूल्यवान छ, समय भन्दा मूल्यवान केही छैन। फाल्तु गफ गर्ने के जरुरत छ? अनि कतिजना भक्तहरूले के भन्, महाराजजी चिन्नु भयो, खास गरेर हाम्रो नेपाली समाजमा, इन्डियनहरूले बहुत सोध्दैनन्, तर नेपाली समाजमा महाराजजी चिन्नु भयो, गुरुजी चिन्नु भयो भन्छन्। मेरो एउटा नराम्रो आदत के छ भने, मेरो यो भित्रको जुन स्क्यानिङ पावर छ नि, यो बहुत कमजोर छ, बिर्सिहाल्छु। चिन्न पनि चिन्छु, तर विशेष गरेर मेरो त्यही हो जो भक्तिमा संलग्न छ, जो कृष्ण प्रति आकर्षित छ, जो यो भनेका कुराहरूमा जसले ओहो गुरुजीले हामीलाई सम्झाउँदै हुनुहुन्छ, त्यसकारणले हामीले यस कुरालाई ध्यान दिएर हेर्नुपर्छ, आकर्षण छ। अथवा जसले सेवा गर्छ उसलाई त चिनेर राम्रो कुरो, तर त्यो फाइदा के छ कि यो भित्र आफ्नो भित्रको खाली जग्गामा त्यो फाल्तु मान्छेहरूलाई चिनेर स्क्यानिङ गरेर राख्ने जरुरत के छ? कोही जरुरत छ, फाल्तु काम हो। त्यसकारणले राग र द्वेष हामीलाई छोडेको छैन, राग र द्वेषले, तर यी सब कुराहरू सुन्दा गर्दा भन्दा भित्र ढ्याङ्ग्रो बज्दछ कि अहो यति राग अझै बाँकी छ, यति द्वेष अझै बाँकी छ। स्थित प्रज्ञामा पुग्नका लागि त यो दुईटाबाट मुक्त हुन बहुत जरुरी छ। कृष्ण भन्नुहुन्छ राग द्वेष वियुक्तै, राग र द्वेषबाट जो मुक्त छ। अनि अब ध्यान दिएर सुन्नुहोस्, इन्द्रियहि विषयान चरण, विषयान इन्द्रियहि चरण छ नि, इन्द्रियहि विषयान चरण। यति हुँदा हुँदै पनि ऊ के गर्दछ भने आफ्ना इन्द्रियहरूद्वारा विषयहरूको उपभोग पनि गर्दछ। अघिका श्लोकमा के सुन्नुभयो कि विषयबाट सँग आसक्ति, त्यहाँबाट क्रोध, त्यहाँबाट नाश। तर यहाँ कृष्ण के भन्नुहुन्छ, यस्तो खालको मान्छे, कस्तो मान्छे? जसको अन्तःकरण आफ्नो बसमा छ। यस्तो खालको मान्छे
जसका इन्द्रियहरू आफ्ना बसमा छन्, यस्तो खालको मान्छे जसलाई राग पनि छैन, द्वेष पनि छैन, त्यो खालको मान्छे, त्यो विधेयात्मा इन्द्रियहरूले प्राप्त गरेका सम्पूर्ण उपभोगहरू, धर्मपूर्वकका उपभोगहरू उपभोग गर्दछ। मतलब के हो भने एउटा भक्तले विवाह गर्दैन त गर्छ नि त। नरसिंह मेहताले विवाह गरे, प्राणनाथजीले विवाह गर्नुभयो, देवचन्द्रजीले विवाह गर्नुभयो, छत्रसालले विवाह गर्नुभयो, विवाह त हुन्छ। अब विवाह गरेपछि सन्तान पनि जन्मिन्छन्। अब सन्तान जन्माउनका लागि विषयको ग्रहण नगरिकन सन्तान जन्मिँदैन, गर्भस्थापना गर्नु पर्यो। गर्भस्थापनाका लागि विषय ग्रहण गर्नु पर्दछ। तर यो मान्छेले विषय ग्रहण गर्नु र एउटा महाभोगी लम्पटले विषय ग्रहण गर्नुमा फरक छ। उसले विषयको भोग गर्दछ इन्द्रियहरूलाई आफ्नो कब्जामा राखेर। मानेर खाने कुरो, प्रपञ्च खाने कुरो, धेरै खाने कुरो छ। खाने कुरो खानुहोस्, एकदम मिठो गरी खानुहोस्, तर आफूलाई तौलेर खानुहोस् कि तपाईँलाई कुन बिमारी छ, कुन बिमारी छैन, कति खाँदाखेरि यो सुपाच्य हुन्छ, त्यसरी ग्रहण गर्नु। एउटा भक्त मान्छेले उसले विवाह गरेर विषयको ग्रहण गरेर संसार भोग गर्दाखेरि पनि ऊ भक्तको भक्त नै रहन्छ। किन? ऊ विषयमा लम्पट छैन, ऊ विषयमा जाकिएको छैन, ऊ विषयको हिलोमा डुबेको छैन। ऊ विषयको भोग गर्दा गर्दै पनि उसलाई पहले आप पहिचानो रे साधो, ऊ होसमा छ। यो कुरो कृष्ण भन्दै हुन्छ, इन्द्रिय विषयान चरण। आफ्ना इन्द्रियहरूद्वारा विषयको भोग गर्दै गर्दाखेरि पनि जुन विषयहरूले उसलाई आसक्त बनाउन सक्दैनन्, त्यो व्यक्तिले एउटा उपहार पाउँछ परमात्माको तर्फबाट, गिफ्ट पाउँछ। परमात्माले त्यो भक्तलाई एउटा उपहार दिनुहुन्छ। त्यो उपहारको नाम के हो? यहाँ सुन्नुहोस्, प्रसादम अधिगच्छति। उसले प्रसाद पाउँदछ। ओके, अब प्रसाद के हो भन्दा हामीलाई त प्रसाद त्यो पुराणमा केराहरू खाने आदत छ। अब मेरो अहिलेको लेटेस्ट अन्तिम कथा काठमाडौँको धुम्बाराईमा गरेर आएको म। प्रतिदिन म ब्यासबाट केला, सेउ, बनाना, ऑरेंज सब बाँडिरहन्थे। कृष्ण जन्मको दिन त हामीले धेरै कुराहरू बाँड्यौँ। अब हामीले के सम्झिन्छौँ? त्यो प्रसाद हो भन्ने सम्झिन्छौँ। यस, अफ कोर्स त्यो प्रसाद हो, नितान्त रूपमा प्रसाद हो। तर यहाँ जुन कृष्ण प्रसाद भन्नुहुन्छ, यो प्रसाद बनाना होइन, ऑरेंज होइन, एप्पल होइन, चॉकलेट होइन, यो प्रसाद अलग कुरो छ। संस्कृतमा खास गरेर भगवत गीतामा प्रसाद शब्दको अर्थ हो मनको प्रसन्नता। ध्यान दिएर सुन्नुहोस्, मनको प्रसन्नता, चित्तको प्रसन्नता, बुद्धिको प्रसन्नता, इन्द्रियको प्रसन्नता, अर्थात् भित्रबाट उम्लिएर आनन्दमा भित्रबाट पोखिँदै गरेको प्रसन्नतालाई प्रसाद भनिन्छ। तपाईहरु विचार गर्नुहोस्, मभन्दा धेरै तपाईहरु जानकार हुनुहुन्छ। संसार तपाईहरुले भोगेको छ। म तपाईहरुलाई सोध्न चाहन्छु, सारा संसारलाई चुर्लुममा नाक पक्रेर नाक डुबाई डुबाइकन संसारलाई भोगेर तपाईहरु पारंगत हुनुभएको छ। तपाई भन्नुहोस्, यो संसारको भोगले तपाईहरुलाई यो प्रसन्नता, जुन प्रसन्नताको सुगन्ध, जुन प्रसन्नताको बाष्प, जुन प्रसन्नताको परम आनन्द जीवनभरि त्यो आनन्द रहिरहोस्, त्यस्तो प्रसन्नता आएको छ। 99 होइन, 110% संसारको भोगले यो प्रसन्नता दिँदैन। अलबत्त संसारको भोगबाट निवृत्त भएपछि केही समयका लागि त्यो भोग प्रति घृणा, उदासीनता आउँदछ। जस्तो मानिलिनुहोस् कि आजको प्रसादमा खीर बनाएको छ, तपाईलाई खीर बहुत मिठो लाग्छ, धमाधम खीर खानुहोस्, खाएको खूब खीर खाएको छ, खूब खीर खाएको छ, खाँदा खाँदै यहाँसम्म आयो भन्छ नि, मेरो त यहाँसम्म आयो।
अब अलिकति धेरै खायो भने भमिट हुन्छ। अब त्यो खीर खाएपछि 2-4-10 घण्टा खीर खाने इच्छा हुन्छ। एउटा महात्मा, साह्रै राम्रा महात्मा, एउटा साह्रै गजबका महात्मा, कडी बहुत मिठो लाग्दो रहेछ। मोहीको कडी साह्रै मिठो, कडी बहुत मिठो। कुनै घरमा कसैले आमन्त्रण दियो भन्दाखेरि कडी बनाएको, खास गरेर महाराजका लागि कडी बनाउँदाखेरि अनि महाराज कडी खाने। तर ध्यान गर्दाखेरि, माला जप्दै गर्दाखेरि कडी याद आउने, माला जप्दैछ कडी याद आउने, साह्रै दिक्क लाग्यो। र एक दिन एउटा आफ्नो प्रिय शिष्यकोमा गएर अनि त्यो शिष्यकी श्रीमती प्रणाम गर्न आइन्। आएपछि शिष्य आएर बस्यो। उनले भने, नानी, एउटा आज म तिमीलाई एउटा कुरो भन्छु, मान्छेौ, गुरुदेव, यो जीवन हजुरको आज्ञाको लागि भन्नुहोस् न, कडी बनाऊ। आज म मात्र कडी खान्छु, एक कडाई कडी, पन्जाबी कडी, सोल्लर होइन नि, कडी, पन्जाबी कडी, पकौडी सकौडी हालेको मिठो कडी बनाएर चाहिँ अनि महाराजका अगाडि ल्याएर राखिदियो। महाराजले कडी पिउन थाले। कडी शब्द अलिकति घिनलाग्दो पनि छ, तर सुन्नुहोस्। कडी पिउँदा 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 यति धेरै भयो, भमिट भयो। भमिट भएपछि महाराजले त्यो पनि हुँदा हुँदै त्यो कडी पिउँदा पिउँदा अनि यस्तो भयो, अब महाराजलाई कडी हेर्न पनि मन लाग्न छ। अनि महाराजले भने, ल बाउ नानी, यो अब तिमीले साफ सफाई गर, म हिँडेँ भनेर जङ्गलमा आफ्नो कुटिया थियो, कुटियामा बसेर भजन गर्दा, भजन गर्दाखेरि आज कडी ध्यानमै आउँदैन। पहिले के थियो भने थोरै कडी खानुहुन्थ्यो, कडीको वासना थियो। किनभने संसारको कुनै पनि कुरो, संसारको कुनै पनि विषय, कुनै पनि इन्द्रियले भोग्ने विषय भोग्दाखेरि बहुत राम्रो, प्राप्ति हुँदाखेरि राम्रो, भोग्दाखेरि राम्रो, भोगको उपरान्त त्यसको प्रति वितृष्णा प्रकट हुन्छ। त्यसकारणले त्यसलाई प्रसाद भनिदैन। कुनै पनि इन्द्रियको भोगबाट क्षणिक जुन प्रसन्नता पाइन्छ त्यसलाई प्रसाद भनिदैन। प्रसाद त केवल कृष्णको। तपाईहरु अलिकति कृष्ण भक्तिमा लाग्नुहोस्। कृष्ण भक्तिमा लाग्दा लाग्दै तपाईहरुको मनमा इच्छा हुन्छ, गुरुजी आउनुभयो भने गुरुजीको मुखारविन्दबाट नाम प्राप्त गर्ने इच्छा हुन्छ। अनि त्यो नाम जप्न थाल्नुहोस्। नाम जप्दै जप्दै जाँदा अलिक दिन ध्यान आउँछ, अरे म खाना कस्तो खाइरहेको छु, यो त खाना भक्तिको लागि राम्रो होइन। भोजन शुद्ध हुन्छ। भोजन शुद्ध हुने बित्तिकै अनि मन शुद्ध हुन थाल्छ। अनि मन शुद्ध हुँदा हुँदै हुँदा हुँदै भजन अतिरेक, भजन बढ्दै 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 गएपछि तपाईहरुलाई आश्चर्य लाग्छ। भक्ति गर्दै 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 एउटा भक्तिको अलिक शिखरमा चढ्दै गएपछि अनि भक्तिमा अलौकिक आनन्द छ, भित्र यस्तो प्रसन्नता आउँदछ। भक्तहरूले, एक दुईवटा भक्तहरूले यस्तो, मलाई म लन्डन गएको बेला 2 वर्ष अगाडि एउटा गुरुङनी माता, लगभग 60-65-70 वर्षकी माता, त्यो माताले आएर मलाई भनिन्, गुरुजी म एउटा कुरो एकान्तमा हजुरलाई सुनाउन चाहन्छु, भन्नुहोस्। 20 वर्ष भएछ कण्ठी बाँधेको। गुरुजीले भन्नुभएको छ जप गर्नु भन्दा अब गुरुङ त्यसै अब सिधा परिवार जप गर्ने। बिहान 3 बजेदेखि उठेर जप गर्ने। अनि जप गर्दै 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 गएपछि यस्तो खालको स्थिति पैदा भएछ, त्यो जप गर्ने बसेपछि उनलाई सुगन्ध आउन थालेछ एकदम। अनि घरका मान्छे आश्चर्यचकित हुन्छन्। आमा जहाँ बसेर पूजा गर्नुहुन्छ, जहाँ त्यहाँ अगरबत्ती जलाएको छैन, त्यहाँ केही जलाएको छैन, तर यस्तो एउटा फ्रेग्रेन्स, यस्तो एउटा सुगन्ध, यो के हो यो? मलाई भने, मैले उनीहरूलाई भने यो प्रश्न यही समाप्त गर। र मैले ती मातालाई भने, माता हजुर जुन प्रकारको भजन गर्नुहुन्छ गर्नुहोस्, यसको अर्थ हो कृष्ण प्रसन्न हुनुहुन्छ। म उदाहरण प्राणनाथजीको दिएर प्रवचनलाई विश्राम गरौं। आंखें खोल तू आप अपनी, निरख धनी श्रीधाम, ले खुशबास याद कर, बांध गोली प्रेम का। प्राणनाथजी भन्नुहुन्छ, आया आत्मा आँखा खोलेर हेर, भित्रका आँखा खोलेर हेर। एक दिन तिम्रो भक्तिमा यस्तो हुन्छ, ले खुशबास, खुशबास भनेको सुगन्ध। प्राणनाथजीले वाणीमा यसलाई बोए भन्नुभएको छ, सुगन्ध।
यो भित्रको कुरो मात्रै होइन, जब भक्ति प्रकट हुन थाले, साँचो भक्ति, कृत्रिम होइन, पाखण्ड होइन, साँचो भक्ति प्रकट हुन थालेपछि अनि त्यो भक्तिले बाहिर पनि रूप दिन्छ। तपाईँको अनुहारमा एउटा उज्यालोपन आउँछ, धेरै अङ्गरागहरू, धेरै अनुहार पोत्ने काम पर्दैन। त्यसै आनन्द भित्रबाट रिफ्लेक्सन हुन थाल्छ, आनन्दको, अनुहारमा एउटा दिव्य आनन्दको प्राकट्य हुन्छ। अब थाहा छ यो दुःख सुख जे छ यो सब आउँछ जान्छ, बस म त कृष्णको हुँ, कृष्णस्य अहम्। भित्रबाट एउटा आनन्द प्रकट हुन थाल्दछ। अनि हुँदा हुँदै धेरै प्रकारका कुराहरू यहाँ आउँछन्। अगाडिका श्लोकहरूमा म अवश्य निवेदन गर्नेछु। प्रसादम अधिगच्छति, त्यसले प्रसाद पाउँदछ। अनि अब यो 65वां श्लोकमा कृष्ण भन्नुहुन्छ, जसले प्रसाद पायो त्यसले त गजब पाउँछ। के पायो त्यसले? गजब।